नमस्कार, सुस्वागतम कार्यक्रम बाल बगैँचामा। सदा झैँ आज पनि हामी विद्यालयका गतिविधिहरू, विद्यार्थीहरूका प्रतिभाहरू, समग्र विद्यालयको वातावरण लगायतका विषयवस्तुमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। र बहिनीहरूले आज बाल बगैँचा कार्यक्रममा केही आफ्ना प्रस्तुतिहरू पनि राख्नुहुनेछ। नाम के हो? कति क्लासमा पढ्नु? अनि कसरी अगाडि बढिरहेको छ पढाइ? धेरै लामो समय लकडाउनपछि विद्यालय सञ्चालन भयो। लकडाउनपछि विद्यालय सञ्चालन हुँदा कस्तो लागिरहेछ? अनि पढाइ बेलामा कुनै घन्टी लिजर भयो भने के गर्ने गरिरहेछ? घन्टी लिजर भयो भने चाहिँ मनिटरले अब पढ्नु भन्नुहुन्छ, अनि सबैले पढ्छन्। यस्तो त शुक्रबारको दिन चाहिँ हामी रमाइलो गरेर बस्छौँ टिचर घन्टीमा। यस्तो अलिकति कलाहरू चाहिँ भएको छैन अहिलेसम्म चाहिँ। हुन्छ नि, अब हरेक मान्छेको प्रतिभाहरू हुन्छ, त्यो बोल्ने बानी हुन्छ। मलाई चाहिँ सबैभन्दा गीत गाउनु मनपर्छ। ठिक छ, जस्तो छ त्यस्तै सुनाइदिउँ, राम्रोसँग सुनाउँ। ठिक छ, पुष्पाको राम्रो स्वर छ। पुष्पालाई सङ्गीत क्षेत्रमा अगाडि बढ्दा अझ राम्रोसँग अगाडि बढ्ने हामी शुभकामना पनि दिन चाहन्छौँ। पुष्पालाई यसको अलावा एउटा गायनको कुरो हो, अरू के गर्न रुचि छ? हजुर, गाउँको मानिसहरूले पढाइतिर चाहिँ कतिको चासो देखाएको जस्तो लाग्छ? गाउँमा त यस्तो त गाउँको पढाइमा धेरै ध्यान दिँदैनन्। हजुर, दुर्गम ठाउँमा अब जस्तै अब यस्तै क्लबहरू खोलिदिए जस्तो लाग्छ। केही प्रतिभाहरू देखाउनु पायो भने ठिक छ। अहिले पुष्पासँग कुरा गराउन, यहाँ हाम्रो अर्को बहिनी पनि हुनुहुन्छ, के हो नाम? आशिका विश्वकर्मा। आशिका विश्वकर्मा, घर कहाँ हो नि? मेरो घर त पालो हो, यहाँ चाहिँ बाबु घर बसिरहेको छु अहिले। आएको धेरै भएको छैन, अनि त्यति राम्रोसँग बस्नु तर साथीहरू पनि क्लासमा सबै मिलिसके। अनि अब उहाँ आउँदाखेरि उहाँ एट क्लासमा मात्रै पढाइ थियो, त्यही भएर यता पढ्न लाग्नुमा। अनि मेरो मम्मीले पनि पढाइ अझै त्यहाँ पनि अलिक राम्रै थियो, फर्स्ट सेकेन्ड हुने मान्छे, अनि अझै राम्रो पढ्यो भने अझै राम्रो हुन्छ भनेर तपाईँले दिनुभएको। यहाँ पनि पढ्नलाई एकदम रुचि लाग्छ। अब म्याथमा झन् एकदमै मनपर्छ, पठन पाठन त यहाँको राम्रो छ, साथीहरू कस्तो कस्तो छन्? साथीहरू पनि राम्रै छन्, सहयोगी पनि छन् कतिपय। कक्षामा पढाउँदाखेरि ध्यान दिएर सुन्ने, होइन हल्ला नगरिदिने, कस्तो लाग्छ? कक्षा कोठामा सरले पढाउँदाखेरि चाहिँ कस्तो चाहिँ भइरहेको हुन्छ? पढाउँदाखेरि त सबैजना पढिरहेकै हुन्छ, हल्ला गर्ने, त्यस्तो डिस्टर्ब गर्ने कहिलेकाहीँ टिचरहरू नभएर चाहिँ चल्ने गर्छन्। त्यतिखेर चाहिँ मनिटरले यस्तै सामान्य ज्ञानबाट क्वेसनहरू सोधेर अनि नम्बरहरू टिपेर हाजिर जवाब गराउने, गीत गाउन मान्छेले गीत गाउन लगाउने, सायरहरू भन्न लगाउने, अनि कथा कविताहरू सुनाउनुहरू भइरहन्छ भइरहन्छ। त्यो त राम्रो हो। अनि आज बाल बगैँचामा के सुनाउने त हामीलाई? हजुर,
मलाई त्यति राम्रो गीत गाउन त आउँदैन, त्यही पनि गीतमा चाहिँ अलिकति रुचि लाग्छ। हजुर हजुर, म एउटा गीतको सानो ए हुन्छ हुन्छ सुनाइदिनु। राम्रो गीत छ। अब यसको साथसाथै गायनको साथसाथै अरू कुन कुन कुरामा रुचि रहेको छ? चित्रकलामा बढी रुचि रहेको छ, आफैले सानैदेखि नै रुचि लाग्ने। अनि यस्तै तिन चार कस्तो कस्तो चित्रहरू बनाउन रुचि रहेको छ? पेन्सिल आर्टहरू, गाउँहरूको वातावरण, गाउँघरको वातावरण, अनि यस्तै घरहरू, अझ त्यो डिजाइनर कपडाहरू बनाउनु मन लाग्छ। डिजाइनिङ पनि नि रुचि ए, त्यो त अत्यन्त राम्रो। आज के बनाइएछ अलिकति सबै देखाइदिउँ। आज त्यो भानुभक्त, आदिकवि भानुभक्तको बनाइएको छ। भानुभक्त अस्ति कक्षामा पढ्दै थियो, अनि पढ्दा पढ्दै बनाएको थिएँ। ठिक छ, अर्को अर्को चाहिँ यो टर्पिङले भन्दै बुट्टाहरू भरेर बसिरहेको थियो कक्षामा, अनि त्यो केही गर्ने भएर लिजर पेडमा साथीहरू गीत गाइरहन्छन्। बुट्टाहरू यतिकै बुट्टाहरू भरेको लुगामा हुन्छ नि बुट्टाहरू, यो फुल बनाएको पेपरहरू, यसरी फुल बनाउन नि मन लाग्छ। पेपरहरूको घरहरू, यो पनि एउटा हस्तकला, राम्रो राम्रो सिर्जना आयो पनि। कस्तो भइदियो हुन्थ्यो यो कला विद्यार्थीहरूलाई सिकाउनका लागि, विद्यालयले के गरिदिँदा हुन्थ्यो जस्तो लाग्छ? जस्तै आयोजनाहरू गरिदिनुहुन्थ्यो, कम्पिटिसनहरू, अनि प्रथम द्वितीयहरू छुट्याउने कम्पिटिसन भयो भने त अझै बनाउनु मन लाग्छ नि त, उसलाई भन्दा राम्रो बनाउँछु भन्ने। अनि जितेपछि प्राइजहरू दिने, प्रोत्साहन गर्ने, त्यो गऱ्यो भने अझै राम्रो हुन्छ, त्यो कार्यक्रम चाहिँ विद्यालयले आयोजना गर्दाखेरि राम्रो हुन्छ। हाम्रोतिर कतै कतै चाहिँ हुनसक्छ, छोरालाई बोर्डिङमा पढाउने, छोरीलाई स्कुलमा पढाउने, हाम्रो चाहिँ त्यस्तो छैन, छोराछोरीलाई समानै पढेर हुन्छ। हाम्रोतिर चाहिँ त्यस्तो छैन, त्यस्तो समस्या छैन भने चाहिँ छोराछोरी दुवै समान हो, उनीहरूलाई बाबुआमाले हेर्ने दृष्टिकोण पनि राम्रो हुनु, राम्रै हुनुपर्छ, समान हुनुपर्छ। अरू के छ, कुनै प्रतिभा, अरू कुनै कविता, कथाहरू, चुटकिलाहरू, त्यस्तो केही सुनाउने इच्छा छ भने ल एउटा सुनाउनु। जुन उदाए रात बन्छ सूर्य उदाए बिहानी, जुन उदाए रात बन्छ सूर्य उदाए बिहानी, मिलन भए जीवन बन्छ बिछोड भए कहानी। यो पनि राम्रो छ। यस्तै अर्को एउटा बनाउँछ, मैले भोकले भन्दैन बासी भात, इन्द्रले भन्दैन अस्तिको काठ, लास्टले भन्दैन मसान घाट, मायाले भन्दैन कुनै चाहिँ कक्षामा साइमेन्ट लिएर बसिरहेको हुन्छ साथीहरू बित्दै हुन्छ। राम्रै छ भनेपछि एटबाट राम्रैसँग पास भयो, एटमा ए आयो, ए आएर पास भयो। मेरो चाहिँ सुझाव चाहिँ अब हामीले यसलाई पनि जस्तै कला क्षेत्रमा लागेका, सङ्गीत क्षेत्रमा लागेका, यो विषय भने चाहिँ कस्तो हो भने दुइटै कुरालाई, हाम्रो पठन पाठन र यो दुइटै कुरालाई चाहिँ सँगै लान सक्यो भने पढाइ चाहिँ अत्यन्तै कमजोर हुने, अनि कला चाहिँ अलिकति भएको जस्तो देखिने पनि होइन कि, त्यसलाई दुवैलाई सन्तुलित मात्रामा लान सक्यो भने राम्रो हुन्छ, त्यसलाई हामीले त्यो पनि विचार पुऱ्याउनुपर्छ भनेर म सुझाव दिन चाहन्छु है। अनि पुष्पाले के त, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुग्यौँ, बाल बगैँचा कार्यक्रम हेर्ने गरेछ कि छैन? हेर्ने गरेछु, मैले चाहिँ मोबाइलमा
कस्तो लाग्छ त बाल बगैँचा कार्यक्रम? अनि अरू कुनै गीत सुनाउने हो कि एउटा? धन्यवाद पुष्पलाई। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। आज यो बाल बगैँचा कार्यक्रम हामी श्री जनप्रिय माध्यमिक विद्यालय दिव्य सेवा बाल क्लब प्रस्तुति रहेको र यसलाई मोबाइल आर्ट्स फर पिस म्यापको सहकारीमा हामी सञ्चालन गरिरहेका छौँ। यस कार्यक्रममा विशेष गरेर भाइ बहिनीहरूको प्रतिभालाई हामी प्रस्तुतन गर्दैछौँ र उहाँहरूको सृजनालाई उहाँहरूको प्रतिभालाई स्थान दिँदै आइरहेका छौँ। जाँदा जाँदै अन्तिममा म आशिकालाई यो बाल बगैँचा कार्यक्रमको सम्बन्धमा केही सुझावहरू भए राखिदिन अनुरोध गर्दछु। के गर्दा हुन्थ्यो अझ राम्रो बनाउन, के गर्ने सहभागिता जनाउन, के गर्ने आफ्नो कला देखाउनलाई डराइरहेका उनीहरूलाई पनि प्रोत्साहन गर्नुपर्छ। यसरी डरुने क्यामेराको अगाडि भन्दा डरुने डराउन डराउने हुन्छ नि। कला नभएको तर भित्री कला भएको देखाउन डर लाग्ने त्यसमा अलिकति ध्यान दिनुपर्छ है। विद्यार्थीहरूले आफ्नो प्रतिभा देखाउनु, कुनै खालको हिचकिचाक, कुनै खालको डर मान्नु भएन, आफ्नो प्रतिभालाई देखाउनु पऱ्यो। ल ठिक छ, आज कार्यक्रममा आशिका विश्वकर्मा र पुष्पा घलानलाई हामी बाल बगैँचा कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। नमस्कार।